सदगुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी माता की जय। सात देव नवखंड में सदगुरु ध्यान दो, तापर हंस न चढ़े, सदगुरु का
महाराज को जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवा महेश्वरा गुरुर साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः तस्मै श्री हरिवे नमः। श्री सद्गुरुदेव महाराज को जय। जगत जननी श्री माता जी को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज पूजनीय सन्त महात्मा जीवहरू र फेसबुक मार्फत हामीलाई लाइभ हेरिरहनु भएका सम्पूर्ण प्रेमी भक्तजनहरूमा हाम्रो सादर जय श्री सच्चिदानन्द। भर्चुअल साप्ताहिक सत्संग अन्तर्गत हामीले गुरु वन्दनाबाट कार्यक्रमलाई औपचारिक रूपमा सुरु गरिसकेका छौं। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी भजनतर्फ लागौं। भजन प्रस्तुत गरिदिन शाखा आश्रम टिकापुरलाई हार्दिक अनुरोध गर्दछु। प्रेमसँग भन्नुहोस् सद्गुरुदेव महाराज को जय। श्यावर रामचन्द्र भगवान को जय। जय सच्चिदानंद भगवान को जय। राम नाम की लोट है, हरे लूट सके तो लूट, अंतकाल पछताओगी जब प्राण जाएंगे छोड़। सच्चिदानंद भगवान की, सद्गुरुदेव महाराज की, हंसदेव महाराज की, आनंद कंद भगवान की जय। ओ मेरे माटी के, ओ मेरे माटी के मुझसे तू राम नाम लो, मेरे माटी के मुझसे तू राम नाम बोल तो हंस नाम बोल, राम नाम बोल तो हंस नाम बोल। मेरे माटी से, ओ मेरे माटी से मुझसे तू राम नाम लो, मेरे माटी से ये तो आया जगत में, ये तो आया जगत में, ये तो आया जगत में, ये तो आया जगत में। अपनी पिछली हस्ती को मेरे माथे पे, मेरे माथे पे मेरे राम नाम बोल तो हंस नाम बोल। मेरे माथे से, मेरे माथे से राम नाम बोल। ऊपर से तो आया जगत में, ऊपर से तो आया जगत में, ऊपर से तो आया जगत में। अंदर भरे हैं मेरे माटी से, मेरे माटी से मेरे माटी से
इसमें प्रभु का है कादो, इसमें प्रभु का है कादो, मेरे मसीह से हो मेरे मसीह हंस नाम जाएगा हरि आए, जाएगा गुरु आए, जाएगा हरि आए, जाएगा गुरु वही भूलोगी मेरे मसीह, मेरे मसीह सद्गुरुदेव महाराज को जय। सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा शाखा आश्रम टिकापुरलाई धन्यवाद। सुन्दर भजनपछि अब हामी सत्संगतर्फ लागौं। सत्संग प्रस्तुत गरिदिनु हुन पूजनीय महात्मा भानुमती बाईजीलाई हार्दिक अनुरोध गर्दछौं। सनातन मानव धर्मको जय। प्रेम से भन्नुहोस् आनन्द कंद भगवान की जय। वैदिक सनातन मानव धर्म की जय। पार्थाय प्रतिबोधितं भगवती नारायणेन सेम व्यासेन ग्रथितं पुराणमणिनां मध्ये महाभारते अद्वैतामृतवर्षिणी भगवती मष्टादशाध्यायिनी मम्बत्तं अनुसन्धधामि भगवत गीते भवद्देशिणी। नमस्तुते व्यास विशाल बुद्धे फुलारविन्दं यतपत्र नेत्रम् येन तया भारत तैलपुणं प्रज्वालितो ज्ञानमयी प्रदीपं प्रज्वालितो ज्ञानमयी प्रदीपं। प्रेम से भन्नुहोस् आनन्द कंद भगवान की जय। परमपिता परमात्मा सद्गुरुदेव महाराजजी साथै देशमा विदेशमा रहनु भएको पूजनीय सन्त महात्माज्यूहरू, प्रेमी सज्जन वृन्द, मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी, तपाई हामीलाई आज इन्टरनेटको माध्यमद्वारा सत्संगबाट कहिले पनि वञ्चित हुन सकेका छैनौं। लकडाउन भए तापनि अझ सन्त महात्माले पनि दरबारैबाट हजुरहरू घरैमा बसी बसी कि यो विज्ञानको चमत्कार हो, हेर्नुहोस् विज्ञानलाई जन्माउने ज्ञान हो, ज्ञानद्वारा विज्ञान भएको हो। तर आज हामी धेरै सुखी छौं। तर सुखी भएर धन सम्पत्तिले सुख हुने रहेनछ। सबभन्दा सुख भन्दा पनि शान्तिको चाहिँ हामीले अनुमान प्रूफ कहाँ पाइने रहेछ भनेर खोज गर्नुपर्ने रहेछ। र हाम्रा धर्मशास्त्रहरूले हामीलाई औल्याइरहेका छन्। शान्ति कहाँ पाइन्छ त, कुन चिजलाई देखेर शान्ति मिल्ने हो त? धर्मशास्त्रहरूको भनाइ छ आत्मालाई जानेर। आत्मा भनेको एउटा के रहेछ त भन्दा परमपिता परमात्माको सतनामको समुद्रको बुँद हो रहेछ आत्मा। आत्मा भनेको सृष्टिकर्ताको कार्यकर्ता हो रहेछ। आत्मा भनेको शरीरको इन्द्रियको राजा आत्मा हो रहेछ। जब त हामीले आज सन्त महात्माको सानिध्यमा हामी पुगेका थिएनौं भने हामीले अहिले आत्माको विषयमा हामीले जानेका हुने थिएनौं। संसारमा हेर्नुहोस् जति पनि सृष्टिमा प्राणीहरूलाई सृष्टि गर्नुभयो ब्रह्माजीले,
कि मानवलाई जसरी सृष्टि गर्नुभएको थियो उस्तै गरी सृष्टि गर्नुभएको हो, कि पञ्चीकरण पञ्च तत्वले बनिएका हामी मानव हौं, हामी विवेकशील रहेछौं। हेर्नुहोस्, प्राणीहरू दुई तत्वले बनिएकोमा पनि त्यो ज्योतिर्मय परमपिता परमात्मा विराजमान हुनुहुन्छ। तीन तत्वले बनिएका ती जति पनि उडिरहेका छन् चराचुरुङ्गीहरू, तिनमा पनि भगवान विराजमान हुनुहुन्छ। अनि चार तत्वले बनिएका चार खुट्टे जन्तुहरूमा पनि परमपिता परमात्मा विराजमान हुनुहुन्छ। ताकि परमपिता परमात्मालाई जान्नको लागि के गर्नुपर्ने रहेछ त भन्दा, शास्त्रलाई जबसम्म हामीले आत्मज्ञान जानेका हुँदैनौं, तीर्थ गए पनि व्रत गए पनि लिए तापनि शास्त्रोक्त ज्ञानलाई हामीले प्राप्ति गर्न सकेका हुँदैनौं। यो आत्मज्ञानलाई जब हामीले प्राप्त गर्दछौं, शास्त्र भनेको एउटा के रहेछ त भन्दा श्वासको अर्थ खोलिएको रहेछ। हाम्रा पूर्वजहरूले, हाम्रा त्रिकालदर्शीहरूले त्यो शास्त्रलाई के अनुमान गर्नुभयो, आफूभित्रै नै पिण्डभित्र पसेको प्रुफ लगाएर शास्त्र लेख्नु भएको छ। शास्त्रमा भनिरहनु भएको छ कि शास्त्रमा के भन्नु भइरहेछ त भन्दाखेरि, अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम गुरुपादोदकम पित्वा पुनर्जन्मम नविदते। जब तक गुरुको शरणागतमा हामी पुगेका हुँदैनौं तबसम्म हामीले परमपिता परमात्मालाई जान्न सक्दैनछौं। जन्म न जायते शूद्र कर्म न जायते द्विज ब्रह्म जानति ब्राह्मण। अनि ब्रह्मलाई जब हामीले जान्दछौं, ब्रह्मलाई भित्रै अन्तर जगतमा जब ब्रह्मलाई देख्दछौं तब मात्रै हामी ब्राह्मण भनेर भनिदिएको छ। भनेदेखि हेर्नुहोस्, जो पनि हामी संसारमा जन्मियौं हामी शूद्र बराबर रहेछौं। जब त हामीले ब्रह्म तत्वलाई जानेको छौं, हामीले दिव्य नेत्रलाई खोल्यौं, अलौकिक नेत्रलाई खोल्यौं, त्यो शिव नेत्रलाई खोल्यौं, तब मात्रै त हामी ब्राह्मण कहेका रहेछौं। त्यस दिन पो हाम्रो उपनयन खोलेको हुँदो रहेछ। हेर्नुहोस्, गुरु महाराजजीको कति कृपा छ। आज नारीहरूलाई पनि श्वासको डोरीको जनै लगाइदिनु भएको छ, पुरुष जातिहरूलाई पनि उपनयन खोलिदिनु भएको छ। गुरु महाराजजीको कृपा हो। आज श्वासको डोरीलाई जब हामीले प्र्याक्टिकलमा देख्दछौं अनि हामीलाई के हुन्छ, भित्रैबाट अन्तर शक्ति हामीलाई जाग्ने रहेछ। यस्तो खालको गुरु महाराजजीले ध्येय भनेको के हो, ध्याता भनेको के हो, ध्यान भन्ने कुरा के हो। हामी ध्यान त बस्छौं, अहिले ज्ञान लिएको छैन। हामी माला पनि जप्छौं, माला जपत युग गया पाया न मनका फेर, करका मनका दार दे मनका माला फेर भनेर हातले भन्दैछ कि यदि तिमीले यो माला हातले हल्लाइरहेका छौ, जपिरहेका छौ, तिमीले यदि यो हातको मालालाई छोडेर चाहिँ मनको मालालाई जपेका थियौ भने तिमीले त्यो हातको माला त टुट्नेवाला पनि छ, फुट्नेवाला पनि छ। यो हातको माला त तिमीले मनको मालालाई जपेका थियौ भने 21,600 श्वासको मालालाई तिमीले निरन्तर जप्ने थियौ। किन आज श्वासको मालालाई तिमीले खोज किन नगरिरहेका छौ भनेर धर्मशास्त्रहरूले हामीलाई औल्याइरहेका छन्। धर्मशास्त्रले त जब तिमीले पिण्डलाई जान्दछौ अनि ब्रह्माण्डको सम्पूर्ण प्राणीहरूलाई जान्ने तिमीलाई कोसिस गर्नेछौ भनेर चाहिँ हाम्रा धर्मशास्त्रहरूले बताइरहेछन्। पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नजानन्ति परम तत्वदर्शी पाकर संयदा। गरुड पुराणले भन्दैछ, तपाईँ हामीले एउटा भाँडामा भात पकाएका छौं अनि त्यो भातलाई हामीले पुनिउले चलाउँदछौं, त्यो पुनिउले पनि स्वाद पाउँदैन, भाँडाले पनि स्वाद पाएको हुँदैन। कराईमा सब्जी पकाएका हुन्छौं, त्यो कराईले सब्जीको स्वाद थाहा पाउँदैन, डाडुले पनि स्वाद थाहा पाउँदैन। स्वाद केले पाउने रहेछ, हामीले थालमा पस्केका हुन्छौं, त्यो थालले पनि स्वाद पाउँदैन। कचौरा गिलासमाहरू पानी पनि राखिएको हुन्छ अनि सब्जीहरू पनि हामीले 84 व्यञ्जन बनाएको हुन्छ, तर त्यो कचौरा गिलासले पनि स्वाद थाहा पाएको हुँदैन। वास्तविक स्वाद कसले पाउने रहेछ त भन्दा जसले खान्छ उसैले स्वाद पाउँदछ। आज शास्त्रमा राम भगवानको हामी यति महिमा गाउँछौं, सीता माता वन जानु भएको भनेर हामी दुखी बन्दछौं। रामचन्द्रको महिमा सुनेर हामी मर्यादा पुरुषोत्तम भनेर भन्छौं। रामचन्द्र भगवानले यो संसारमा आएर हामीलाई के संस्कार दिनुभएको रहेछ, कुन चीजलाई जान्नु भन्नुभएको रहेछ त रामचन्द्र भगवानले भन्दा आत्मज्ञानको विषयमा। हेर्नुहोस्,
कैकेयी माताले उहाँलाई आज्ञा दिनुभयो, तिनी भरतले चाहिँ राज्य पाउनुपर्छ, रामचन्द्रले वनमा जानुपर्छ भनेर भन्नुभयो। तर उहाँले त्यो आशीर्वचन नै हो भनेर शिरोपर धरेर भरतले राज्य पाउनु र मैले राज्य पाउनु कुनै छैन, कुनै दुखी बन्दिन, म जान्छु वनमा भनेर रामचन्द्र वनवास जानुभयो। तर हेर्नुहोस्, आज्ञामा रहनुभयो। जुन कुरालाई उहाँले खोज्नु भएको थियो, गुरुले दिनुभएको थियो, त्यो ज्ञानद्वारा नै कि जंगलका जति पनि प्राणीहरू छन् तिनीहरूलाई पनि हेर्नुहोस्, जंगलका वनमा गएर ती प्राणीहरूलाई पनि शिक्षित बनाउनु भएको थियो भने उनै रामचन्द्रका हामी को हौं त भन्दा हामी सन्तान हौं, हामी वंश हौं। उहाँ नै पिताजी हुनुहुन्छ हाम्रो। उहाँले आएर एक समयमा आएर उहाँले संस्कार दिएर जानुभएको थियो भने कृष्ण भगवानले पनि हेर्नुहोस्, धर्मको रक्षाको गर्नको निमित्त भगवान कृष्ण पनि यो संसारमा आउनु भएको थियो भने हर युगमा महान पुरुषहरू आएर के सम्झाउनुहुन्छ त भन्दा ज्ञान भनेको कुरा के हो। अनि भगवान कृष्णले गीतामा लडाईँको मैदानमा अर्जुनलाई भन्नुहुन्छ कि सर्वधर्म परित्यज्य मामेकम शरणं व्रज अहम त सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच भनेर भनिदिनु भयो। सम्पूर्ण धर्मलाई तिमीले जान्नु, कर्मकाण्डलाई जान्नु, पिण्ड दिनु, तर्पण दिनु इत्यादि कर्म जान्नु भन्दा पहिला तिमीले आफूलाई जानेका थियौ भने ती संसारका कर्मकाण्डहरूलाई, तीर्थहरूलाई, व्रतहरूलाई, सबै कुरालाई तिमीले जान्ने थियौ। आज तर तिमीले कि त्यस कुरालाई नजान्नुको कारणले संसारमा विभिन्न प्रकारको कर्म गर्नको कारणले तिमीले भित्रको परमपिता परमात्मालाई तिमीले देखेका छैनौ। परमपिता परमात्मा कस्तो हुनुहुन्छ त भन्दा आत्मानं परमं ध्यायेत ध्येयं षडशक्ति विरितम विद्या तेजस्तपु मूर्तिमिमं मन्त्रमुदा हरेत श्रीमद् भागवत पुराणमा भनिएको छ। आत्मालाई ध्याउ, संसारको मानवहरूलाई भन्नुभएको छ। सम्पूर्ण मानवले आमाको गर्भमा त्यो आत्माको चिन्तन गरेर प्रशस्तिसँग यथामृतेन तृप्तस्य नाहारेण प्रयोजनम तत्त्वज्ञस्य तथा तार्च न शास्त्रेण प्रयोजनम। शास्त्रको प्रयोजन नै पर्दैन। श्वासको अर्थलाई खोलेपछि भित्रै पञ्चामृत पाउने छौ अर्जुन भनेर भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो भने त्यो पञ्चामृत आज हामी बाहिर कर्मकाण्डमा विभिन्न प्रकारले मुक्ति हुनको लागि, हामी 21 कुल तार्नको लागि, पुर्खाका त्यागहरूलाई बिर्सिनु हुँदैन भनेर कर्मकाण्ड, हामी सम्पूर्ण कर्मकाण्ड हामी गरिरहेका हुन्छौं। ती सम्पूर्ण कर्मकाण्डलाई पहिला जान्नुभन्दा कि मान्नुभन्दा पहिला हामीले भगवानलाई जान्नु पर्ने रहेछ। गुरुको सानिध्यमा हामीले अवश्य नै आउनुपर्छ सबैभन्दा पहिला। अनि मात्रै हामीले आफ्नो यो शरीरलाई, हामीले यो पिण्डलाई जब जान्दछौं तब ब्रह्माण्डमा हामी कोही पनि भिन्नै होइन रहेछौं। त्यहाँदेखि हामीलाई थाहा लाग्छ कि कुनै जाति पातिमा पनि हामी भेदभाव गर्ने छैनौं। धरती माताका हामी सन्तान हौं। प्राणीहरूलाई पनि हामीले धेरै माया गर्छौं। हेर्नुहोस्, प्राणीहरू पनि धरती माताका सन्तान हुन्। जसरी हामी धरतीमा हामी पञ्चीकरण पञ्चतत्वले बनिएको व्यक्ति, हामी विवेकशील व्यक्ति छौं, हामी बुद्धिजीवी व्यक्ति छौं। ती धरतीमा जति पनि प्राणीहरू छन् ती प्राणीहरूको रक्षा कसले गर्ने त भन्दाखेरि मानवले गर्नुपर्ने हो। ती प्राणीहरूको हामी हाम्रो घर बनाएका हुन्छौं। मेरो घर हो यो भन्छौं। आफ्ना छोराछोरीलाई कति प्रेम प्यार गर्छौं, तर ती जति पनि प्राणीहरूका ती छोराछोरीलाई जब त हामी नराम्रो कर्म गरेर तिनीहरूलाई, हेर्नुहोस्, हामीलाई भगवानले हामीलाई विचित्र खानेकुरा बनाइदिनु भएको छ कि छैन? भगवानले कति कृपा गर्नुभयो। आमाको गर्भमा राख्दैखेरि नै हामीलाई कति माया गर्नुभएको थियो। आमाको गर्भमा यति सुरक्षित साथ राख्नुभयो। त्यही नै पञ्चामृत मिलेको थियो। भगवानले कत्रो कृपा गर्नुभयो। त्यही नै हेर्नुहोस्, अनेकौं विभिन्न प्रकारको हामीले परम प्रकाशलाई देखेका थियौं। भगवानले यो मन्दिर बनाउँदाखेरि सम्पूर्ण विचार गरेर बनाउनु भएको छ कि यो मन्दिरलाई यस्तो बनाउनु भएको छ। कहाँनेरि बिजुलीको बल्ब कहाँ राख्नु पर्ने हो त्यहाँ राख्नु भएको छ। पञ्चामृतको कहाँनेरि कुवा बनाउनु पर्ने हो सबै बनाइसकेर चाहिँ हामीलाई आमाकै गर्भमा लाख बत्ती पनि, त्यो सानो बच्चाले आमाकै गर्भमा लाख बत्ती पनि बालिरहेको थियो। अनेक प्रकारका म्युजिकहरूलाई पनि आमाकै गर्भमा सुनिरहेको थियो। आमाको गर्भमा त्यो नानीले
आफ्नो क्रिया गरिरहेको थियो। शास्त्रोक्त ज्ञानलाई आज हामीले खोज गरेका छैनौं भनेदेखि आज संसारमा हामी के गर्छौं भने आफ्नो परिचय दिन्छौं। मेरो फलानु नाम हो, म फलानु गोत्रको व्यक्ति हुँ भनेर आफ्नो शरीरको बयान गर्छौं। म यति पढेको हो भनेर हामी बयान गर्दछौं। तर हेर्नुहोस्, जबसम्म हामीले दिव्य नेत्र खोलेर परमपिता परमात्मालाई हामीले खोज गरेका छैनौं भने परमपिता परमात्मा कहाँ रमण गरिरहनु भएको छ त? मान्छेको शरीर एउटा के रहेछ त भन्दा भगवानले निर्माण गर्नुभएको सर्वश्रेष्ठ मन्दिर हो रहेछ। वेदले भन्दैछ कि हामीलाई वेदले पनि सम्झाउँछ, द्वा सुपर्ण सयुजा सखाया समानम वृक्षम परिस्वस्व जाते तयोरन्यम पिपलम स्वादस्य नस्नत्रन्यो अभिचाकसिति भन्यो। वेदले भन्दैछ दुईटा चरा छन् अरे, बराबर कुच्चोको मुख जस्तो काटिएको दुईटा चरा छ। एउटा चरा छ, त्यो चरा के हो त भन्दा बोल्छ, यी फाइफुट्टी लगाउँछ, मैले यस्तो काम गरेँ, समाजमा सेवा गरेँ भनेर ढाँट्ने चरा छ। यो फाइफुट्टी लगाउने चरा हो, यो बोल्ने चरा। नबोल्ने चरा कुन छ त भन्दा त्यो आत्मा हो, एकदम थिर भएर बसेको हुन्छ। त्यसलाई भनिन्छ गरुड पुराणमा भन्यो चित्रगुप्त भन्दियो। त्यस चित्रगुप्तले के गर्छ, हेर्छ मात्रै, अनि हामीले राम्रो कर्म गरेको छ त्यो पनि लेख्छ उसले रेजिस्टरमा, ऊ बसेर लेखिरहन्छ। नराम्रो कर्म गरेका छौं रेजिस्टरमै लेख्ने हो। अनि त्यसले बराबर उनीहरू एउटै वृक्षमा बसेका छन्, पिपलको वृक्षमा, अनि एउटै बराबरका छन्, तर एउटा चाहिँ ढाँट्ने चरा छ, एउटा नढाँट्ने चरा छ। त्यो चाहिँ परमात्मा हो। अनि त्यो परमात्मासँग कनेक्सन हुनको लागि अनि आत्मा चाहिँ के रहेछ त भन्दा परमात्मालाई उसले खोजी गरिरहेको हुन्छ। त्यस परमात्माको खोज गर्नु छ यदि भनेदेखि मानव धर्म सेवा समितिमा गुरु महाराजजीको सानिध्यमा र सन्त महात्माको सत्संग प्रवचन सुनेर नै हामी गुरु के अरे ज्ञान पाएर मात्रै शास्त्रोक्त ज्ञान चाहिँ शास्त्रको अर्थ खोल्नु छ भनेदेखि चाहिँ हामीले श्वासबाट खोल्ने हो र त्यसलाई जान्नु हो। त्यसलाई जानु भन्दै धेरै नभनेर र हजुर तपाई हामीले घर घरमा बसेका छौं, आज हामीले आफै सुरक्षित भएर बस्ने बेला भइरहेको छ। हामीले ध्यान सुमिरन गरौं, गुरु महाराजजीमा समर्पित हौं, जहिले कायनी वाचा गरौं, गुरु महाराजजीमा समर्पित भएर हामीले आत्मा पुष्पको गुच्छा गुरु महाराजजीलाई प्रतिदिन हामीले चढाउँ भन्दै म हजुरहरूको अगाडिबाट ओझल हुन्छु। आनन्द कंद भगवान की जय। सद्गुरुदेव महाराज को जय। साक्य मुनि बुद्ध भगवान को जय। बिनु सतसंगा विवेक न होई, राम कृपा बिना सुलभ न सोई। साँच्चै हामीहरू सबैमाथि भगवान श्री रामको कृपा रहेछ। त्यसैले त यस्तो कोभिड-19 को विकट परिस्थितिमा पनि हामी पूजनीय सन्त महात्माहरूको सत्संगबाट वञ्चित हुनु परेको छैन। धन्यवाद पूजनीय महात्मा भानुभती बाईजीलाई आफ्नो सत्संग विचार राखिदिनु भएकोमा। अब हामी हजुरहरूलाई स्वेस आश्रम अतर्यतर्फ जोड्न गइरहेका छौं। स्वेस आश्रम अतर्यबाट प्रस्तुत हुन गइरहेको यो सुन्दर भजनको आनन्द लिऊ। आनन्द कंद भगवानको जय। श्री सद्गुरुदेव महाराजको जय। प्रेम से बोले श्री सद्गुरुदेव महाराज को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। गुरु के चरण में तेरा जवान होगा, तब ही सफल तेरा जीवन होगा।
प्रस्तुत गरिदिनु भएकोमा सूर्यशास्त्र मतरियालाई धन्यवाद। प्रत्येक साताको बुधबार दिउँसो 2 बजे सेती मानव धर्म फेसबुक ग्रुपबाट हामी हजुरहरू सामु लाइभ आउने गरेका छौं। यो सूचना हजुरहरू सबैमा ज्ञात नै छ भन्ने हामी पूर्ण आशा राख्दछौं। यसै अन्तर्गत नजिकै आइरहेको गुरु पूर्णिमालाई मध्यनजर गर्दै आउने साताको बुधबार हामी हजुरहरूको सामु गुरु पूजा विशेष लाइभ कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौं। त्यस कार्यक्रमको भरपूर लाभ उठाउन यहाँहरू सबैमा यो सूचना प्रस्तुत गर्न चाहन्छौं। यो विशेष सूचनापछि हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा बालसभाको प्रस्तुतितर्फ जोड्न गइरहेका छौं। टिकापुर शाखा आश्रमका भाइ उमेश ढुङ्गानाद्वारा प्रस्तुत हुन गइरहेको यो सुन्दर कविता श्रवण गरेर आनन्द लिऊ। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराजको जय। जगत जननी श्री माताजीको जय। श्री सद्गुरुदेव महाराज को जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात पार ब्रह्मा तस्मै श्री गुरुदेव नमः। तस्मै श्री हरि ओम नमः। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज पूजने संत महात्मा ज्यूहरू र फेसबुकको माध्यमबाट हामीलाई लाइभ हेरिरहनु भएका सम्पूर्ण प्रेमी भक्तहरूमा मेरो सादर जय श्री सच्चिदानन्द। मेरो नाम उमेश ढुङ्गाना हो। म कक्षा 6 मा पढ्छु। म बालसभाको तर्फबाट महाकवि लक्ष्मी प्रसाद देवकोटाद्वारा रचित कविता लिएर उपस्थित भएको छु। संसार रूपी सुख स्वर्ग भित्र रमे रमाएली भित्र चित्र सारा भयो त्यो मरुभूमि अतुल्य रातै परे झै अब बुझ्छु बल्ल। रहेछ संसार निशा समान आएन जिउँदै एक रहदा निज्ञान। आखिर श्री कृष्ण रहेछ एक न भक्ति भो न ज्ञान न भो विवेक। महामरुमा कर्ण झै मतातो जलेर मर्दो बिनु आशा लाटो। सुकिरहेको तरु झै छु खाली चिताग्नि तापी जल डाल्न फाली। संस्कार आफ्नो सब नै गुमाए म शून्यमा शून्य सरी बिलाए। म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषय पिलाए आखिर बैखाक त्यसै बिलाए। आखिर बैखाक त्यसै बिलाए। आखिर बैखाक त्यसै बिलाए। धन्यवाद। श्री सद्गुरुदेव महाराज को जय। सनातन मानव धर्म को जय। सद्गुरुदेव महाराज को जय। पुण्यभूमि नेपाल आमा को जय। धन्यवाद भाइ। बालसभाको प्रस्तुति स्वरूप सुन्दर कविता प्रस्तुत गरिदिनु भएकोमा। कवितापछि अब हामी भजनतर्फ लागौं। गत साताको लाइभ प्रोग्रामको कमेन्ट सेक्सनमा प्रेमीज्यूले महात्मा धर्मिता बाइजीलाई एउटा विशेष भजन प्रस्तुत गरिदिन हुन आग्रह गर्नुभएको थियो। त्यसै अन्तर्गत महात्मा धर्मिता बाइज्यूद्वारा प्रस्तुत हुन गइरहेको पूजाले मन अडिएन बोलको भजन श्रवण गरौं र आनन्द लिऊं। सद्गुरुदेव महाराज को जय। उमापति महादेव को जय। बोलिए आनंद कंद भगवान की जय। आदिशक्ति जगत जननी माता जी की जय। पूजले माना Yeah.
भएकोमा। भजनपछि अब हामी हजुरहरूलाई हंसविभु आश्रम महेन्द्रनगरतर्फ जोड्न गइरहेका छौँ। महात्मा गिरिबाईजीको मुखारवृन्दबाट प्रस्तुत हुन गइरहेको यो अमृतमय वाणीलाई श्रवण गरौं र आफ्नो जीवनलाई धन्य र महान गरौं। आनन्द कन्द भगवानको जय, सद्गुरुदेव महाराजको जय। वन्दे बोधमयं नित्यं गुरु शङ्कररूपिणं हेमाश्रितो हि वक्रूपी चन्द्र सर्वत्र वन्दते परमानन्दं परमसुखदं केवलज्ञानमूर्तिं दण्डातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुतं नमामि। बोली श्री सद्गुरुदेव महाराज को जय। परमाराध्य जगत जननी श्री माता जी को जय। उमापति महादेव को जय। संपूर्ण देवी देवताहरूको जय। वैदिक सनातन मानव धर्म को जय। पुण्य भूमि नेपाल आमा को जय। परम पूज्य इष्टदेव श्री सद्गुरुदेव महाराज जी र फेसबुक लाइभबाट सत्संग श्रवण गरिराख्नुहुने मेरा आदरणीय माता पिता दाजुभाइ दिदीबहिनीहरू र आज हामीलाई श्री गुरु महाराजजीको दया कृपाले फेसबुकद्वारा पनि सत्संग श्रवण गर्ने एउटा स्वर्ण अवसरलाई प्राप्त गरिरहेका छौँ र सत्संगको यति ठुलो महत्त्व छ र हाम्रा सन्तहरूले भन्नुभएको छ, बिना सत्संग त विवेक नहोई, राम कृपा बिना सुलभ न सोई। बिना सत्संग तपाईँ हाम्रो विवेकको जागृत हुन सक्दैन र विवेकको जागृत हुनु भगवानको तपाईँ हामीलाई कृपा अवश्य पनि हुनुपर्छ। राम कृपा बिना र भगवानको कृपा बिना तपाईँ हामीलाई यो सत्संगको घडी प्राप्त हुन सक्दैन। र आज हेर्नुहोस्, यो विज्ञानले तपाईँ हामीलाई यति सुलभ गराइदिएको छ। आफ्नो घरमा बसी बसी पनि हजुर हामीले सत्संग सुन्ने एउटा स्वर्ण अवसरलाई प्राप्त गरिरहेका छौँ। आज हर चिजको निर्माण वैज्ञानिकले गरिरहेको छ। हर चिजको सुविधा तपाईँ हामीलाई वैज्ञानिकले दिइरहेको छ। सबै कुरा सुविधा हुँदाहुँदै पनि तपाईँ हाम्रो मन अशान्ति भइरहेको छ, दुखी भइरहेको छ। कुनै न कुनै कारणले गर्दा हामी दुखी छौँ। तर जब हामी सत्संग सुन्छौँ, जब साधुको सानिध्यलाई प्राप्त गर्छौँ, सम्पूर्ण दुःखहरू सत्संगद्वारा नष्ट भएर जाँदछ। सत्संग त्यति महान चिज हो। तर आज विज्ञानले सबै कुराको निर्माण गर्यो, तर यो मनुष्य शरीरलाई निर्माण गर्नु सकेन। जन्म मरण कसरी हुन्छ यो भन्न सकेन। तर जो भगवानले यो शरीर बनाउनु भयो र शरीर बनाउने भगवानलाई चाहिँ तपाईँ हामीले खोज्नु अत्यन्त जरुरी छ। आज विज्ञानको यो चौकाचौरमा मात्रै तपाईँ हामी फसिरह्यौँ। यो नि सब कुछ भनिरह्यौँ भने तपाईँ हाम्रो जीवनमा दुःखै दुःख हुन्छ। अनि आज कति हाम्रा भाइहरू साइन्स पढेका भाइहरू छन्, कति उहाँहरूले क्वेसन गरिराख्नु भएको हुन्छ। हामी त साइन्सको विद्यार्थीहरू हौँ। हामी त साइन्सले भनेको कुरालाई मात्रै मान्छौँ। यानि कि जुन कुरा हामीले आँखाले प्र्याक्टिकली देख्छौँ, अगाडि देख्छौँ, त्यो कुरालाई हामीले विश्वास गर्छौँ। र हामी नदेखेको कुरालाई विश्वास गर्दैनौँ भने कति यस्ता हाम्रा युवा भाइ बहिनीहरू हामीले जीवनमा पाएका छौँ। कति क्वेसनहरू, कति डिस्कसहरू हामीसँग गरिरहेका हुन्छन्। र हेर्नुहोस् कि जब एउटा साइन्सको विद्यार्थीहरूलाई पनि हजुरले सोध्नुहोस् त उनीहरूले साँच्चै नै तपाईँहरूले यो देखेको कुरालाई मात्रै विश्वास गर्नुहुन्छ भन्दा उनीहरूले भन्छ हामी देखेको कुरालाई मात्रै विश्वास गर्छौँ। जस्तो प्रकारले एउटा साइन्स पढ्ने भाइ आश्रममा आयो र उसले हामीसँग क्वेसन गर्यो, तपाईँले यो जति पनि धर्मशास्त्रहरूलाई हामी त्यति साह्रो गहन रूपले हेरेका पनि छैनौँ, अनि शास्त्रमा हामी त्यति धेरै विश्वास पनि गर्दैनौँ। तर हामी एउटा साइन्स पढेकोले गर्दाखेरि हामीले जुन कुरालाई आँखाले प्र्याक्टिकली देख्छौँ
त्यो कुरालाई मात्रै हामीले विश्वास गर्छौँ, नदेखेको कुरालाई हामी विश्वास गर्दैनौँ भनेर यसरी त्यो भाइले आश्रममा आएर निश्चय गर्यो। तब साँच्ची मैले भने, साँच्ची भाइ तिमी देखेको कुरालाई मात्रै विश्वास गर्छौ? उसले भन्यो, हो म आँखाले जुन कुरालाई प्र्याक्टिकली मेरो आँखाले देख्छु अनि मात्रै म त्यो कुरालाई चाहिँ विश्वास गर्छु भने। त मैले बार उसलाई भने साँच्चै हो भनेर उसलाई मैले सोधिरहँदा त्यो भाइले के भने भन्दाखेरि, हो म त एकदमै नदेखेको कुरालाई त अन्धविश्वास रूढिवादी भनेर मैले त मान्ने गरेको छु भनेर यसरी उसले क्वेसन गर्दै गयो। तब मैले एउटा ठन्डीको महिना थियो र पनि मैले उसलाई प्र्याक्टिकल गराउनको लागि गुरु महाराजको दया कृपाले र उसलाई प्र्याक्टिकली गराउनको लागि मैले त्यो पंखालाई अन गरेँ र पंखा अन गरिसकेपछि उसले भने, भाइजी यो पंखा बन्द गरिदिनुहोस् किनभने यसले चिसो हावा फाल्यो, मलाई जाडो भयो भनेर त्यो भाइले जब भन्छ, तब फेरि मैले त्यो पंखालाई बन्द गरिदिएँ र बन्द गरिसकेपछि, भाइ अब भन तिमी देखेको कुरालाई मात्रै विश्वास गर्छौ कि नदेखेको कुरालाई पनि विश्वास गर्छौ भन्दा अझै पनि उसले के भन्दैछ भन्दा म देखेको कुरालाई मात्रै विश्वास गर्छु। त मैले भने, भाइ तिमीलाई जब मैले पंखा चलाएँ तर तिमीलाई एउटा चिसो हावा आयो, तर तिमीलाई मेरो क्वेसन छ, तिमीले त्यो हावालाई देख्यौ भन्दा उसले भने मैले देखिनँ। अब तिमीले हावालाई देखेनौ भने यो कुरालाई तिमी विश्वास गर्छौ कि गर्दैनौ भनेर जब सोद्धाखेरि उसले विश्वास गर्छु, मेरो स्किनले थाहा पाइरहेको छ। अब स्किनले थाहा पाइरहेको छ, स्किनले अनुभव गरिरहेको छ। जब त्यो भाइले भनिसकेपछि त उसलाई मैले के भने, भाइ जसरी हावा तिमीले देखेनौ तर तिमीलाई बाध्यता भयो हावा रहेछ भनेर मान्नु पर्यो। तिम्रो शरीरको स्किनले त्यो जुन छालाले चाहिँ थाहा पाइरहेको छ हावा चलेको छ भनेर। वास्तवमा त्यो कसरी तिमीलाई भयो, त्यस्तो कुरा कसरी तिमीले थाहा भएको त मैले अनुभव गरिरहेको छु भनिसकेपछि, हेर भाइ जसरी तिमीले हावालाई देखेनौ तर तिमी यो हावालाई मान्छौ कि मान्दैनौ भन्दा मान्छु, तर कसरी मान्छु भन्दा मेरो शरीरमा हावाले टच गरेको छ, छोएको छ, त्यसले गर्दा मैले अनुभव गरिरहेको छु भनेपछि भाइ जब भगवान पनि तिमीले देखे पनि नदेखे पनि तिमीले बाध्यता भएर मान्नुपर्छ किनभने भगवान छ। त तिमीले जसरी हावाको अनुभव गर्यौ, मेरो त्यो अनुभव गराउने चिज चाहिँ तिमी भित्र को छ तिमीलाई थाहा छ भन्दाखेरि त्यो भाइले भन्यो, त्यो त हाम्रो साइन्समा छैन भने। अनि त्यसपछि साइन्समा छैन भने आज जहाँबाट विज्ञान सुरु हुन्छ त्योभन्दा पनि माथि आध्यात्मिक विज्ञान छ। जब तिमी त्यहाँ पुग्छौ अनि मात्र तिमीले धर्मको अनुभूति गर्न सक्छौ र भगवान छ भन्ने कुरालाई तिमीले जब सन्तको सानिध्य जानेछौ, आत्मा ज्ञानलाई प्राप्त गरेर तिमीले मेडिटेसन गर्नेछौ, अनुभव गर्नेछौ अनि मात्रै तिमीलाई पूर्ण रूपमा थाहा हुन्छ। अनि नदेखेको कुरालाई पनि तिमीले देख्छौ अनि तिमीलाई विश्वास हुन्छ भनिसकेपछि ल त्यसो भने म रेगुलर सत्सङ्गमा आउँछु र जुन कुरा मैले नदेखेको छु र मैले विश्वास गरिदिनु त्यो कुरालाई तपाईँहरूले प्र्याक्टिकली गराउनुपर्छ भनिसकेपछि रेगुलर सत्सङ्गमा आउन थाले र सत्सङ्गद्वारा प्रभावित भएर उनले आत्मज्ञानलाई प्राप्त गरे अनि मेडिटेसन गरे अनि अनुभूति गर्दै गए। त्यहाँबाट उनले भन्न थाले कि यो आध्यात्मिक विज्ञान र भौतिक विज्ञान भनेको एक आपसका पूरक रहेछन्, यसलाई हामीले समन्वय गरेर अगाडि बढ्नुपर्ने अत्यन्त जरुरी रहेछ भनेर आज उनी सक्रिय एउटा मानव धर्मको सदस्य बनेर ज्ञानको प्रचार गरिरहेका छन्। हेर्नुहोस् त, जबसम्म हामीलाई ज्ञानको कुनै पनि चिजको अनुभूति हुँदैन भने हामी जस्तो प्रकारले चिया खान्छौँ त्यसमा गुलियो हुन्छ, गुलियो त देखिँदैन तर पनि हामीले अनुभव गरेका हुन्छौँ। अनुभव गर्ने चिज हामीभित्र छ र जबसम्म हामीले त्यो चिजसँग परिचय गर्दैनौँ तबसम्म हामीलाई संसारका सबै कुरा फिक्का लाग्छ। त्यस कारणले गर्दाखेरि विज्ञान र आध्यात्मिक विज्ञान भनेको, भौतिक विज्ञान आध्यात्मिक विज्ञान भनेको एक आपसका पूरक हुन् र यसलाई समन्वय गरेर तपाईँ हामी अगाडि बढ्यौँ भने तपाईँ हाम्रो भौतिक जीवनको विकास हुन्छ। तर भौतिक विज्ञान नै सब कुछ हो भनेर त्यसकै पछाडि दौडिराख्यौँ भने जस्तै एउटा पलङ हुन्छ त्यसमा 4वटा खुट्टा मौजुद हुन्छ र एउटा टुट्ने बित्तिकै त्यो लङ्गडो हुन्छ, त्यस्तै प्रकार आध्यात्मिक बिनाको जीवन पनि तपाईँ हाम्रो भौतिक जीवन लङ्गडो हुन्छ। त्यस कारणले गर्दाखेरि आज श्री सद्गुरुदेव महाराजले तपाईँ हामीलाई यस्तो प्रकारको विज्ञान युक्त ज्ञान प्रदान गर्नुभएको छ। त्यही कुरा भगवान श्री कृष्ण महाराजले अर्जुनलाई पनि सम्झाउँदै भन्नुहुन्छ, अर्जुन
म तिमीलाई ज्ञान विज्ञान युक्त सहितको ज्ञान दिनेछु जसद्वारा तिमीले मलाई देख्न सक्छौ। यो दुईटा आँखाको भरले त तिमीले मलाई देख्न सक्दैनौ, म तिमीलाई दिव्य दृष्टि दिन्छु र दिव्य दृष्टिद्वारा नै तिमीले मलाई चिन्न सक्छौ भनेर हेर्नुहोस्। जब कुरुक्षेत्रको मैदानमा लगेर त अर्जुन त एउटा कायर बनेको थियो, म युद्ध गर्दै गर्दिन, म युद्धमा आफन्तहरूलाई मारेर राज्य गर्नै चाहदिनँ, यो रगतले मुछिएको राज्य म राज्य गर्न चाहदिनँ भनेर एउटा कायर बनेर गान्धी धनुलाई पनि रथको पछाडि लगेर राखेर कायर बनेको अर्जुनलाई भगवान श्री कृष्ण महाराजजीले जब गीताको ज्ञान गराउनु भयो, गीताभित्रको जुन सत्संग सुनाउनु भयो र ऊ एकदम जिज्ञासु भावनाले ध्यानले सुन्यो र यो मन एउटा घोडा हो अर्जुन, र यो घोडा रूपी मनलाई बस गर्नको लागि नाम रूपी लगाम चाहिन्छ र नाम रूपी लगाम बिना यो घोडा मन रूपी घोडा रोकिँदैन, यसको चञ्चलता बसमा हुँदैन। म तिमीलाई त्यो ज्ञान दिन्छु जुन ज्ञान जानिसकेपछि संसारमा जान्नु कुनै बाँकी पनि रहँदैन। तिमीले जसरी मलाई नजिकबाट देखिरहेको छौ त्यो भन्दा पनि नजिक म तिमीलाई प्र्याक्टिकली भगवानको दर्शन गराउँछु भनेर हेर्नुहोस् त। त्यो कुरुक्षेत्रको मैदानमा जब भगवान श्री कृष्ण महाराजजीले अर्जुनलाई विज्ञानयुक्त ज्ञान दिएर उसको जीवनलाई सार्थक बनाउनु भएको थियो र अर्जुनले जब त्यो आत्मज्ञानलाई प्राप्त गरिसकेपछि उसले आँखा बन्द गरेर भगवानको चरणमा नतमस्तक भएर उसले वन्दना गर्छ, तमेव माता च पिता तमेव तमेव विद्याधर्मिणम तमेव तमेव सर्वम मम देव देव भनेर उसले हे हजुरलाई त मैले एउटा आफ्नो दाई सम्झिरहेको थिएँ, तर हजुर त मेरो माता पिता गुरु बान्धव बन्धु भगवान सबै हजुरले हुनुहुँदो रहेछ भनेर जब अर्जुनले अन्तर आत्माबाट भगवानलाई चिने तब उनी असली भगवानको भक्त बन्न पुगे। भनेपछि हेर्नुहोस् यो मन कति चञ्चल छ, एक सेकेन्ड पनि यो मनलाई तपाईँ हामीले रोक्न सक्दैनौँ। तर आज श्री सद्गुरुदेव महाराजजीले जसरी अर्जुनलाई घोडा रूपी मनलाई जुन भगवान श्री कृष्ण महाराजजीले लगाम दिनुभयो र त्यस्तै प्रकार आज यस कलियुगको चपेटोमा पनि तपाईँहरूलाई गुरु महाराजजीले के गर्नुभएको छ भन्दाखेरि नाम रूपी लगाम दिनुभएको छ। जब यो लगामलाई लगाएर तपाईँ हामी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो जीवन धन्य र महान बन्न सक्छ। त्यस कारणले आदरणीय माता पिता दाजुभाइ दिदीबहिनी यो शरीर तपाईँ हामीलाई भगवानले दिनुभएको छ र यो भित्र अथाह शक्ति छ, तर आत्मज्ञान बिना यो शक्तिसँग तपाईँ हाम्रो परिचय हुनु सम्भव छैन। जब ज्ञानलाई प्राप्त गर्छौँ अनि मात्र यो शक्तिसँग हाम्रो परिचय हुन्छ। तर आज सबैले भन्ने गर्छन् अरे यो भक्ति भन्ने कुरा त जब युवाहरूले त सिधै भन्ने गर्छन् यो हाम्रो लागि बोरिङ सब्जेक्ट हो भनेर। तर हेर्नुहोस् त कसैले पनि यो उमेरको वारेन्टी ग्यारेन्टी कार्ड लिएर आएको हुँदैन। अनि उहाँहरूको सोच के हुन्छ भने बुढेसकालमा भक्ति गरौँला, अहिले हाम्रो भक्ति गर्ने बेला छैन, अहिले घुम्ने बेला हो, खाने बेला हो भनेर दुनियाँ दिवाना बाहना बनाएर यो मनुष्य जीवनको अर्थलाई नबुझिकन उनीहरू हिँडिरहेका हुन्छन्। त्यस कारणले जबसम्म हामीले जीवनको अर्थलाई बुझेनौँ भने त्यस कारणले त हो नि आज मान्छेले जब यो जीवनको अर्थलाई बुझ्दैन, जीवनको मूल्याङ्कनलाई गर्न सक्दैन, यो मानव जीवन हामीले किन पाएका हौँ भन्ने कुरालाई जब हामीले जान्न सक्दैनौँ त्यस कारणले त गर्दा आज मान्छेहरू एउटा मृत्युको मुखमा धकिलिरहेको हामी पाउँछौँ। किनभने आज जसले जीवनको मूल्य र मान्यतालाई बुझ्यो उसले सद्गुरुको सान्निध्यलाई प्राप्त गरेर आफ्नो जीवनलाई चिन्ने, मानव जीवनलाई चिन्ने एउटा मौका पायो। तर जब उसले चिनेन त के गर्छ भन्दाखेरि आज तपाईँ हामी अनेक यो न्युजहरूमा सुन्छौँ, पढ्छौँ, हेर्छौँ, के पाउँछौँ भन्दा आज 19 वर्षको भाइले फाँसी लगाएर मर्यो अरे, अनि भएन फेरि 20 वर्षको एउटा बहिनीले विष सेवन गरेर मर्यो अरे। र यस्ता घटनाहरू तपाईँ हामीले दिनौँ दिन सुनेर पाइरहेका छौँ। किन त्यस्तो भयो भन्दा जबसम्म भगवानले यो शरीर तपाईँ हामीलाई दिनुभयो, यो मानव जीवनको अर्थलाई मूल्यलाई तपाईँ हामीले बुझेनौँ भने हाम्रो जीवन बेकार हुन्छ। एउटा आकाशमा उडेको यो जीवनलाई चिन्नु पर्यो, किनभने आकाशमा एउटा पन्छी उडिरहेको हुन्छ, त्यो पन्छीलाई समुद्रको गहिराईमा कति पानी छ भनेर त थाहा हुँदैन। त्यस्तै प्रकार हामी पनि त्यसरी एउटा पन्छी जस्तो उडिरहेको छौँ। जबसम्म हामीलाई पनि सत्यको बोध हुँदैन र मानव जीवन के हो भनेर त्यो कुरालाई हामीले जान्न सक्दैनौँ तब त्यस्ता घटनाहरू बार बार भइ नै राख्ने छन्। किनभने आज हेर्नुहोस् त शान्ति भन्ने काहीँ छैन, अनेक नराम्रा घटनाहरू मात्रै तपाईँ हामीले सुनिरहेका छौँ।
आज फलानाले यस्तो काम गर्यो अरे, आज ढिस्कानाले यस्तो काम गर्यो अरे, यो अशान्ति किन भयो भन्दाखेरि तपाईँ हामीले आफ्नो मनलाई कन्ट्रोल गर्न सकेनौँ, आफ्नो मानव जीवनलाई तपाईँ हामीले चिन्न सकेनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनमा यति धेरै अशान्ति, यति धेरै मारकाट भइरहेको छ। आज त भएन भनेर हेर्नुहोस्, रोगहरूले पनि कति ठुलो भयङ्कर रूपहरू लिएर तपाईँ हाम्रो सामुन्ने खडा छ। आज कोरोना भाइरस जसले तपाईँ हामी देखिरहेका छौँ, उसले कति ठुलो रूप लिएर अगाडि बढिरहेको छ। न अब जति सम्पत्ति भए पनि, आफ्नो जति ठुलो परिवार भए पनि, जब कोरोना लागिसकिसकेपछि त्यो मान्छेको छेउमा जानु पाइँदैन, आफ्नो परिवार भन्न पाइँदैन। आखिरमा न धनले उसलाई साथ दिन सकिरहेको छ। यस्तो भयङ्कर परिस्थितिमा तपाईँ हामीलाई केले शान्ति हुन्छ भन्दा केवल हामीलाई शान्ति दिलाउने भनेकै आत्मज्ञान हो, सत्सङ्ग हो, र सत्सङ्गद्वारा नै तपाईँ हामीले आफ्नो जीवनलाई त्यो अनेक भयङ्कर डरलाग्दो रोगहरूबाट पनि हामीले बचाउन सक्छौँ, काललाई चेला बनाउन सक्छौँ। आज त्यही सन्देश श्री गुरु महाराजजीले हजुर हामीलाई प्रदान गरिराख्नु भएको छ। त्यही सत्सङ्गद्वारा नै जीवनलाई महान बनाउन सक्छौँ भनेर भनिराख्नु भएको छ र हामीलाई त्यो ज्ञान पनि प्राप्त गराइराख्नु भएको छ। त्यस कारणले गर्दा आदरणीय माता पिता, दाजुभाइ, दिदीबहिनी, यो भक्ति गर्नको लागि भोलि या पर्सि भनेर नसाचौँ। जिन्दगीको कोही भरोसा छैन, किनभने भोलि भनेको कसैले पनि आफ्नो जीवनमा देख्नै पाउँदैन। भोलि भनेको काल हो। किन रावणले पनि त राम्रो काम गर्छु भनेर कति ठुलो अगाडि उसको विचारहरू बढाएको थियो। म समुद्रको खार पानीलाई मिठा बनाउँछु, धरतीबाट स्वर्ग जाने सुनको सिडी बनाउँछु भनेर उसले पनि कति राम्रो कामहरू आँटेका थिए। तर हेर्नुहोस्, उसले पनि त्यो नराम्रो कामलाई आफ्नो बहिनीको कुरा सुनेर अधर्मतिर आफ्नो जब जीवनलाई लगायो त जीवनमा के भयो भने उसको जीवनमा भोलि आएन। कल भन्नु नै के रहेछ, काल रहेछ। त्यस कारणले गर्दा हामी पनि राम्रो कामको लागि चाहिँ आजै गरौँ र नराम्रो काम हुन्छ त्यो भोलिको लागि राखौँ, किनभने भोलि भन्ने कसैलाई पनि आउँदैन। यो मानव जीवन पाएका छौँ र पाएको बेलामा असल काम, यो जीवन हामीलाई के को लागि पाएका छौँ भन्दा राम्रो कर्म गर्नको लागि। र जसले जस्तो कर्म गर्छ उसले उसै नै फल प्राप्त गर्छ। र तपाईँ हामीले विचार गरौँ, कर्म अनुसारकै फल तपाईँ हामीले जीवनमा पाउने हो। त्यस कारणले गर्दाखेरि राम्रो कर्म गरौँ, किनभने राम्रो कर्म गर्यौँ भने फलको आशा राखौँ या नराखौँ, फेरि पनि कर्मको फल तपाईँ हामीले अवश्य पनि पाउनेछौँ। र राम्रो काम गरौँ, असल काम गरौँ, समाजमा प्रतिष्ठित बनाऊ र यो जीवन्त उपकारको लागि पाएका छौँ, सेवाको लागि पाएका छौँ। र तपाईँ हामीले सेवाको लागि नै यो जीवन प्राप्त भएको छ। सेवा अनेक प्रकारका छन्। यो हातको आफ्नै सेवा छ, आँखाको आफ्नै सेवा छ, खुट्टाको आफ्नै सेवा छ, हरेक यो शरीरमा पनि अङ्गहरू छन्, तिनीहरूको आफ्नै आफ्नै सेवा छ। फेरि पनि हामीलाई सुनमाथि सुगन्ध, हामीलाई राम्रो कर्म गर्नको लागि र राम्रो एउटा महामानव बन्नको लागि त तपाईँ हामीलाई यो सत्सङ्गको स्वर्ण अवसर प्राप्त भएको छ। र हामीले अनेक तरिकाले पनि आफ्नो घरमा बसी बसी सत्सङ्गलाई श्रवण गर्ने एउटा मौकालाई पाएका छौँ भनेदेखि यो मौका तपाईँ हामीले नगुमाउँ र आफ्नो मानव जीवनलाई सही मार्गमा लगाउँ र मानव जीवनलाई चिन्ने प्रयास गरौँ। र जबसम्म हामीले मानव जीवनको अर्थलाई बुझ्दैनौँ तबसम्म तपाईँ हामीले आमा भन्न पनि, आमालाई कसरी सेवा गर्नुपर्छ भन्ने पनि चिन्न जान्दैनौँ। यो मेरो पिताजीलाई कसरी सेवा गर्नुपर्छ भन्ने कुरालाई पनि जान्न सकिँदैन, किनभने यो जीवनको अर्थलाई बुझेन भने हामीले सबैलाई पराइ नै ठानिरहेका हुन्छौँ। जब स्वयं आफैलाई जान्दछौँ, सद्गुरुको सानिध्यलाई प्राप्त गर्दछौँ भनेदेखि अवश्य पनि हाम्रो जीवनको लक्ष्य हामीले प्राप्त गर्न सक्नेछौँ। र खानु, पिउनु, सुत्नु, हिँड्नु, डुल्नु मात्रै मानवको एउटा लक्ष्य होइन। मानवको लक्ष्य भनेको परमात्मालाई जानेर त्यो परमात्माको ध्यान गर्नु तपाईँ हाम्रो लक्ष्य हो। त्यसमा हामी अगाडि बढौँ र आफ्नो जीवनलाई साकार बनाऊ भन्दै म आफ्नो पढ्दै गएको विचारलाई यहाँ अन्त्य गर्न चाहन्छु। हजुरलाई सार लाग्यो भने ग्रहण गर्नुहोस्, असार लाग्यो भने छोडेर जानुहोस्। हजुरको सब प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराजको जय, सम्पूर्ण देवी देवताहरूको जय, पुण्यभूमि नेपाल आमाको जय। प्रेमसँग भन्नुहोस् श्री सद्गुरुदेव महाराजको जय, परम आराध्य जगत जननी श्री माताजीको जय।
महाकाली अञ्चल प्रभारी महात्मा गिरिबाईज्यूलाई आफ्नो सारगर्भिक वचन प्रस्तुत गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हजुरहरू सामु हामी पुनः गुरु पूजा विशेष सूचना प्रस्तुत गर्न चाहन्छौँ। नजिकै आइरहेको गुरु पूर्णिमालाई मध्यनजर गर्दै आउने साताको बुधबार हामी हजुरहरूको सामु गुरु पूजा विशेष लाइभ कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। प्रस्तुत कार्यक्रमको भरपूर लाभ उठाउन हजुरहरू सबै प्रेमी भक्तहरूलाई हामी हृदयदेखि नै आग्रह गर्दछौँ। श्री सद्गुरुदेव महाराजको जय। आदि शक्ति जगतजननी श्री माताजीको जय। सनातन मानव धर्मको जय।